शिवरात्रिसँग सम्बन्धित भिडियो हो यो। शिवरात्रिको समयमा भगवान शङ्करको हामी पूजा अर्चना, त्यसो त हरेक सोमबार हरेक दिन भगवान शङ्करको पूजा अर्चना गर्नु भनेको हाम्रा लागि अति नै उत्तम कार्य हो, हामीलाई अति नै राम्रो हुन्छ। भगवान शङ्कर चाँडो प्रसन्न हुने देवता, त्यसकारण शिव पूजा गर्नु भनेको हाम्रा लागि अति नै उत्तम हो। तर पनि शिवरात्रिमा हामी हरेक हिन्दू धर्मावलम्बीहरूले अरू समयमा नभए पनि शिवरात्रिका बेला भगवान शङ्करको पूजा अर्चना गर्छौँ। भगवान शङ्करप्रति विशेष हामीले लगाव शिवरात्रिको समयमा राख्छौँ। त्यो कारणले गर्दा भगवान शङ्करसँग सम्बन्धित सवालहरू पनि उठिरहन्छन्। किन खान्थ्यो होला त भगवान शङ्करले यो भाङ धतुरो भन्ने सवालहरू आउन सक्छ। यो सवालको जवाफ दिँदैछु। किन भगवान शङ्करले भाङ धतुरो खाए त? भाङ धतुरो गाँजा भगवान शिवको प्रसाद मानिन्छ, यही कारणले शिवका भक्तहरूले पनि यसको प्रयोग गर्ने गरेको देखिन्छ। तर्कहरू यस्तो गर्छन् कि भगवान शङ्करले पनि भाङ धतुरो खान्थे, हामी उहाँका भक्त भइसकेपछि हामीले प्रयोग किन नगर्ने, यस्तो तर्कहरू गर्छन्। शिव भक्तहरूको सङ्ख्या धेरै छन् हैन। अन्य नशा प्रयोगकर्ताहरूले पनि शिवको प्रसाद भन्दै भाङ धतुरो गाँजा प्रयोग गर्ने गरेको अहिलेको समयमा देख्न पाइन्छ। हाम्रो टोल समाजमा भएका केही व्यक्तिहरू त्यस्तै भाङ गाँजा धतुरोको लत भएका पनि पाइन्छन्। अनि यस्तो नगर, यसले जीवन बर्बाद बनाउँछ, तिमीहरू बिग्रन थाल्यौ, तिमीहरू बर्बाद हुन्छौ भनेर सम्झाउन थाल्यो भने शिवले खाना हुने हामीले खाना नहुने भनेर जवाफ दिन्छन्। शिवलाई पूजा गर्ने हामीलाई हेला गर्ने, भगवान शङ्करले त्यही खाँदा उनको पूजा हुने, हामीले त्यही खाँदा हामी हेला हुने, बुझ्नु? जवाफै उठ्छ, तर्कै उठ्छ कि तिमीहरू बिग्रियौ, अब तिमीहरू गलत बाटोमा हिँड्दैछौ भन्यो भने भगवान शङ्करले खाने चिज खाँदा हामी गलत कसरी भयौँ? उत्तर यस्तो आइदिन्छ। यसको पछाडि एउटा रोचक कथा लुकेको छ। त्यो कथा सुनाउँछु, दत्तचित्त भएर ध्यानमग्न भएर सुन्नुहोस् है। देवता र दैत्य मिलेर अमृतका लागि, केका लागि? दानव र देवता मिलेर अमृतका लागि समुद्र मन्थन गरिरहेका थिए। उक्त समुद्र मन्थनमा अमृतका साथसाथै विष पनि निक्लिएको थियो। हरेक सकारात्मक कुरामा, हरेक राम्रो चिजमा नराम्रो चिज जोडिएको हुन्छ भन्छ नि। हरेक सकारात्मक पाटोसँग नकारात्मक पाटो पनि जोडिएको हुन्छ नि। भगवान श्री गणेशको पछाडि ठ्याक्कै दरिद्रताको बास हुन्छ नि। भगवान श्री गणेशको साथमा पछाडिपट्टि दरिद्रता बसेकी हुन्छ नि। हरेक राम्रो पक्षको पछाडि नराम्रो पनि हुन्छ नि। हेर्नुहोस् है, धर्मशास्त्रले बताएका कुरामा कति वैज्ञानिक कुराहरू छन् है। भनेको समुद्र मन्थनबाट अमृतका साथसाथै विष पनि निक्लिएको थियो। पवित्र अमृतलाई त भगवान विष्णुले अत्यन्तै सुन्दर स्त्रीको रूप धारण गराएर लैजानुभयो। बाँकी रह्यो अब कालकूट विष। विष त निकै घातक थियो। देवता र दैत्य मिलेर अमृतको लालच राखेर समुद्र मन्थन गरेका थिए। त्यसलाई भगवान श्रीहरि विष्णुले सुन्दर युवतीको रूप धारण गराएर लैजानुभयो, लुकाउनुभयो। बाँकी रह्यो विष। विष त निकै घातक थियो, घातक रूपमा निस्किएको थियो विष। यो डरलाग्दो विषको एक थोपाले पनि पृथ्वीमा ठुलो हानि पुर्याउन सक्थ्यो, यो सृष्टिमा ठुलो नोक्सानी पुर्याउन सक्थ्यो। त्यस्तो खतरनाक विषको अभ्युदय भएको थियो, त्यस्तो खतरनाक विष निस्कियो। दिव्य हजारौं वर्षको कठोर सङ्घर्षमा देवता र दैत्य मिलेर समुद्र मन्थन गर्दा अमृत त निस्कियो, विष पनि सँगै निस्कियो। मेरो प्यारे हजुर, त्यो विष सृष्टिको लागि, चराचर जगतका लागि अत्यन्तै विनाशकारी हुन सक्थ्यो। त्यो विषलाई अब यत्तिकै छोड्न मिल्दैन थियो भन्ने तर्क, निष्कर्ष निस्कियो। त्यहाँ अमृत र विष कसले पिउने त? अमृतको पर्खाइ थियो, अमृतको लालच थियो, विष त कसले पिउने कुरा भयो? समस्या जन्मियो अब हैन। देवताहरूले मुखामुख गर्न थाले, एकले अर्काको मुख हेर्न थाले। अब यसरी उसरी जसरी भए पनि त्यो विष, त्यो कालकूट विष पिउन नपरोस् भन्नेमा सबै देवताहरू थिए कि मैले त्यो विष निल्न नपरे हुँदो, मैले त्यो विष पिउनुपर्ने अवस्था सृजना नभए हुँदो भन्नेमा मात्रै देवताहरू रह्यो। अब त्यस्तो परिस्थिति क्रिएट भयो कि अन्ततः सबै देवताहरू मिलेर भगवान शङ्करलाई अनुरोध गरे, बिन्ती बिसाउन थाले। त्यो निर्णयमा पुगे र सबै देवी देवताहरू मिलेर आराधना गरे र कालकूट विषको व्यवस्थापन गर्न अनुरोध गरे। वास्तवमा त्यो विषको प्रकोपलाई सहन सक्ने सामर्थ्य, त्यो विषको कडापनलाई सहन सक्ने ताकत भनेकै भगवान शङ्करसँग मात्रै थियो। त्यो सामर्थ्य उहाँले मात्रै राख्नुहुन्थ्यो। त्यो अरू देवताहरूसँग त्यो हैसियत थिएन।
सबै देवताको अनुरोध र संसारको कल्याणका निम्ति भगवान शङ्करले देवादिदेव महादेवले उक्त विष पिइदिनुभयो। घट दिव्य हजारौं वर्ष लागेर समुद्र मन्थन गरेर निस्केको अमृतसँगै विषको घडा पनि थियो। त्यो विषको घडाको पीडा अरू कसैले सहन सक्दैनथ्यो। सबै देवताको अनुरोध र संसारको कल्याणका निम्ति भगवान शङ्करले उक्त विष घटी पिइदिनु भयो। विष पिउन साथ के भयो होला एकपटक तपाईँ कल्पना गर्नुहोस् त। तपाईँ अनुमान मात्रै गर्नुहोस्, कति गाह्रो भयो होला, कति कष्ट भयो होला त्यो विष पिउँदाखेरि भगवान शङ्करलाई। एकपटक कल्पना गर्नुहोस् त, त्यत्रो विष उहाँले पिइदिनु भयो। विषले भगवान शङ्करको गला पुरै फुल्न थाल्यो कि उहाँले विष यो पृथ्वीमा एक थोपा मात्रै त्यो विष खस्यो भने पृथ्वीलाई ठुलो क्षति पुग्नेवाला थियो। भगवान शङ्करले पिइदिनु भयो। नीलकण्ठ कण्ठमा गएर राख्नुभयो, लगेर राख्नुभयो। उहाँले पुरै फुल्न थाल्यो उहाँको गला, नीलो नीलो भएर आयो। तुरुन्तै त्यही अवस्थामा शिवपत्नी पार्वतीले शिवजीको गला पक्र्नु भयो। विष भगवान शङ्करको शरीरभित्र पस्न पाएन यसो गर्दा, किनकि यहाँबाट समातेर राखिसकेपछि शरीरभित्र पस्न पाएन। विष घाँटीमै राख्नुभएका कारणले नीलकण्ठ कहलिनुभयो भगवान शङ्कर त्यस दिनबाट। त्यत्रो विष पिएको हुनाले भगवान शिवको स्थिति बिग्रन लाग्यो। त्यो विष सामान्य थिएन, बहुतै कडा विष थियो। त्यो विष उहाँले घाँटीमा राख्नुभयो, नीलकण्ठ कहलिनुभयो। त्यो विष पिएको हुनाले भगवान शिवको स्थिति बिग्रन थाल्यो र उहाँ अचेत हुन थाल्नुभयो। सबै देवी देवताहरू आत्तिए। ओहो, अब के हुने भयो, ला अब कस्तो आपत आइलाग्यो कि हाम्रो अनुरोधमा भगवान शङ्करले शिवजीले विष त पिउनु भयो, उहाँलाई यदि केही भइहाल्यो भने हाम्रो हालत के होला, यदि उहाँलाई केही भयो भने परिस्थिति के होला। सबै देवी देवताहरू डराए। सब देवताहरूको मुख कालो भयो। किन? डरले। अन्तिममा एउटा विकल्प निस्कियो। अन्तिममा एउटा विकल्प निस्कियो कि अचेत अवस्थामा त्यत्रा शक्तिशाली महेश्वरलाई, भगवान शङ्करलाई अचेत अवस्थामा पुर्याउने विषको प्रभाव कम गर्न, त्यो विषको प्रभाव शान्त गर्नका लागि शिवजीलाई भाङ, धतुरो, गाँजा, दूध र जल अर्पण गरियो। भनेको भगवान शङ्करलाई विषको प्रभावले कम हानि गरोस् भन्नका लागि भाङ, धतुरो, गाँजा र दूध र जल ल्याएर दियो। शिवले त्यो भाङ, त्यो धतुरो, त्यो गाँजा, त्यो दूध, त्यो जल सेवन गर्नुभयो र विषको प्रभाव कम हुन थाल्यो। त्यस दिनदेखि शिवलाई त्यो भाङ, धतुरो चढाउने परम्परा बस्यो। पूजा तथा अभिषेकमा एक हिस्साका रूपमा भाङ, धतुरो, दूध र जल बन्यो। आज पनि शिवजीलाई भाङ, धतुरो चढाउने प्रक्रिया त्यहाँबाट आएर जोडिएको। मेरो प्यारेहरू ध्यान दिनुपर्ने तपाईँले कुरा, एकदमै रोचक सन्दर्भ, लामो रोचक सन्दर्भ छ। आज पनि भगवान शङ्करलाई भाङ, धतुरो, गाँजा, त्यसै गरी दूध र जल अर्पण गर्ने कारण त्यो हो कि त्यो विषको कारणले जुन उहाँलाई पारिरहेको असर कम होस्। त्यो जुन विषले पोलिरहेको अवस्था थियो, त्यो पोलिरहेको विषको पोलाई शान्त गरोस्। केले? गाँजाले, भाङले, धतुरोले, दूधले, गाईको दूधले र जलले। त्यसकारण यी चिजहरू भगवान शङ्करलाई अर्पण गरिएको। त्यसै आजका मान्छेहरू शिवजीको प्रसाद भन्दै, शिवले खाने चिज भन्दै मान्छेहरू भाङ, धतुरो सेवन गरेका छन्। जे गरेका छन् गलत गरेका छन्। शिवजी प्रति भक्ति राख्नुस्, शिवजी प्रति भाव प्रकट गर्नुस्, शिवजीको आराधना गर्नुस्, शिवजीको जप तप ध्यान गर्नुस्, उहाँलाई खुसी पार्नुस्, प्रसन्न पार्नुस्, तर गलत कर्म नगर्नुस्। मेरो अनुरोध छ यो शिवरात्रिको यो पावन अवसरमा तपाईँलाई धेरै धेरै शुभकामना छ। तर तपाईँले यो कर्म नगर्नुस् कि फलानाले गर्न हुने मैले गर्न किन नहुने भन्नतिर नलाग्नुस्। फलानो जस्तो तपाईँ र तपाईँ जस्तो फलानो नहुन सक्छ। परिस्थिति फरक फरक हुन सक्छ। त्यसकारण तपाईँले त्यो गलत बाटो कहिल्यै पनि नउठाउनुस्। मैले के गर्ने भन्ने कुरा तपाईँ ध्यान दिनुस्। भगवान शङ्करलाई परेको परिस्थिति, आज तपाईँ भगवान शङ्करको भक्त हुँदै गर्दा तपाईँले त्यो कुराको अहङ्कार तपाईँमा नजोड्नुस्। किनकि शिवजीले खाएको चिज मैले खान नहुने भनेर दम्भ नगर्नुस्। मेरा प्यारा भक्तजनहरू, मेरा प्यारा मित्रहरू सबैलाई मेरो हार्दिक अपिल छ, शिवरात्रिको शुभकामना पनि छ कि
अर्को अर्थमा भाङ धतुरो भनेको नशायुक्त पदार्थ हो। फेरि यसको अर्को अर्थ छ, यो अब शास्त्रीय अर्थसँगै म अर्को अर्थ पनि बताउँछु। अर्को अर्थमा भाङ धतुरो नशायुक्त पदार्थमा मानिन्छ। शिवजी शक्तिशालीका पनि शक्तिशाली भगवान पर्नुभयो। भगवान शिवलाई भाङ धतुरो चढाउनुको अर्थ हो आफ्ना खराबीलाई भगवानमा समर्पित गर्नु, या आफ्ना नराम्रा बानी खराबीलाई त्याग्नु शिवको सही अर्थमा आराधना पनि मानिन्छ अर्को अर्थमा भन्दा। त्यसकारण भगवान शङ्करलाई यी खराब चिजहरू बुझाएर म त्यो खराब चिज अनुसरण गर्ने छैन भनेर शक्तिशालीका पनि महाशक्तिशाली भगवानलाई, भगवान शङ्करलाई, देवादिदेव महादेवलाई समर्पित गरेर त्यो खराबको खराबीलाई त्याग्नु पनि शिवको सही अर्थमा आराधना हो भनेर भनिएको छ। त्यसकारण हेक्का रहोस् यो कुरालाई। सर्वे भवन्तु सुखिनः। ओम नमः शिवाय।